हामीले फेसबुकमा देखिने भिडियोलाई कसरी डाउनलोड गर्ने होला, यो भिडियो त हामीलाई काम लाग्ने खालको छ, ज्ञानमूलक छ, यो भिडियोलाई हामीले डाउनलोड गरेर सेभ गरेर राख्न पाए हुन्थ्यो भन्ने खालको तपाईहरुलाई उत्सुकता छ र तरिका जान्नु भएको छैन भने मैले आज तपाईहरुलाई फेसबुकमा देखिने रिल्स, फेसबुकमा देखिने भिडियोहरुलाई सजिलै डाउनलोड गरेर हामीले हाम्रो ग्यालरीमा सेभ गरेर राख्न सक्ने तरिका म तपाईहरुलाई सिकाउन गइरहेको छु। अन्तिम समय हेरेर साथ दिनु होला। यदि तपाईहरु हाम्रो पेजमा नयाँ हुनुहुन्छ भने हाम्रो पेजलाई फलो गर्न सक्नुहुनेछ, किनभने मैले विगतदेखि अहिलेसम्म केही न केही जानकारीमूलक भिडियोहरू बनाइरहेको हुन्छु, बनाउने छु। अब मैले कति पनि ढिला नगरिकन तपाईहरुलाई स्क्रिनतिर लिए, ल हेर्नुस् है त। हजुरहरुलाई मैले स्क्रिनतिर लिए। स्क्रिनमा गइसकेपछि तपाईहरु पहिलो चाहिँ फेसबुक एप यसरी खोल्नु होला। फेसबुक एप खोलिसकेपछि यहाँ विभिन्न किसिमका फोटा भिडियोहरू देखिने गर्छन्। तपाईहरु तल जानुभयो भने यहाँनिर तल हेर्नुस् त रिल्स लेखिएको छ। यो तलको उसमा राइट साइडमा त्यो रिल्समा यसरी हेर्नुभयो भने यहाँ विभिन्न किसिमका भिडियोहरू छन्, यो मजाले हेर्न सकिनेछ। यी भिडियोलाई डाउनलोड गर्नको लागि हामीले के गर्नु पर्यो भन्दा, मानौ फर एक्जाम्पल हामीले कुनै भिडियो मन परायौं, यहाँबाट कुनै भिडियो हामीलाई मन पर्यो भने उक्त भिडियोलाई हामीले डाउनलोड गर्नको लागि म तपाईहरुलाई तरिका सिकाउन गइरहेको छु। फर एक्जाम्पल मैले यो भिडियो डाउनलोड गर्न गइरहेको छु। यो भिडियो चाहिँ करिब 22 सेकेन्डको छ। जति लामो भयो नि तपाईहरु गर्न सक्नुहुनेछ है। तल हेर्नुस् त यो भिडियोलाई क्लिक गरिसकेपछि तल शेयरको बटन, तल मेसेज देखि यतातिर तपाईहरुले कमेन्ट लेख्ने ठाउँदेखि यतातिर शेयरको बटन छ। शेयरको बटन यसरी क्लिक गर्नुभयो भने यस्तो खालको अप्सन खुल्छ। यहाँ तपाईहरु तल कपी लिंक भन्ने लेखिएको छ, त्यो कपी लिंकमा यसरी ट्याप गर्नुभयो भने यो हाम्रो कपी भयो। अब कपी गरिसक्यो हामीले है। तपाईहरुले एन्ड्रोइड फोन अथवा आइफोन जे चलाउनुहुन्छ तपाईहरुले कपी गरिसक्नुभयो। कपी गरिसकेपछि तपाईहरु क्रोम ब्राउजरमा जानु होला है। यहाँ क्रोम ब्राउजरमा यसरी क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस खुल्छ। यहाँ चाहिँ सर्च गुगल और टाइप युआरएल लेखिएको छ। यसमा यसरी गएर तपाईहरुले यहाँ के टाइप गर्नु होला भनेपछि SNAP स्न्याप FACEB फेसबुक स्न्याप फेसबुक डाउनलोड लेखेर माथि आछ नि, त्यसलाई यसरी क्लिक गरिदिनु होला। यस्तो खालको इन्टरफेस खुल्छ। यस्तो खालको इन्टरफेस खुलिसकेपछि सुरुको यो स्न्याप फेसबुक भिडियो डाउनलोडर लेखिएको छ, यसलाई यसरी क्लिक गर्नु होला है। यसरी क्लिक गरिसकेपछि यस्तो खालको वेबसाइट खुल्छ। यसमा चाहिँ यहाँनिर पेस्ट भिडियो युआरएल फेसबुक लेखिएको छ है। यहाँनिर हामीले यसरी क्लिक गर्नु होला। यसलाई चाहिँ थिचिराख्नु होला। थिचिराखिसकेपछि यसलाई चाहिँ यसरी पेस्ट गर्नु होला। पेस्ट गरिसकेपछि यसलाई यो डाउनलोड लेखिएको छ, यसरी डाउनलोडमा यसरी क्लिक गर्नुभयो भने यो भिडियो यसरी डाउनलोड हुन सुरु गर्छ है। यो अहिले घुमिरहेको छ। ओके, डाउनलोड यहाँनिर हेर्नुस् त 720 पिक्सल HD नो डाउनलोड एज नाउ लेखेको छ। यसमा यसरी क्लिक गर्नुभयो भने अब तपाईँ हाम्रो डाउनलोड हुँदैछ है। डाउनलोड भएको कहाँ देखिन्छ भने यहाँ तल हेर्नुस् त डाउनलोड भइसक्यो। यहाँ सेभ लेखिएको छ। हामीले सेभमा तल